So, ladies and gentlemen, welcome back to our brand new episode of reaction video. So, today I'm going to react to Garima entertainment ko fashion ko nasha wala video ma. So, today I'm going to Garima entertainment ko yo video ma ati reaction ko nugui reaction manda je kina mane te mere ma gaile content ko bahut kami bhai reaction. Tei karan le maile yo Garima entertainment ko yo fashion ko nasha wala video ma reaction ko nugui reaction. So, video la sida yahi par start kar diyum. चूतिया मत बनाओ लोगों को। चूतिया है क्या? नहीं। ये तो है बिराल वो। और गाड़ी जाता हूँ। भाई हाम्रो यहाँ पदम दाले एकदम ज्ञान जे कपाल काटेर बिरालो वक भन्दै एकदम दामी ए गर्दै हिँडिँदै छ पदम दा तपाईँलाई यस्तो बिरालो वक गर्दाखेरि त एकदम ऱ्याम वक गर्ने मोडलहरू जस्तो एकदम डरलाग्दो खालको देख्दो रहेछ सर बिरालो वक होइन क्याट वक भन्नुहोस् न क्याट वक वा भाइ यो पदम दाको साथीले त घामले ज्यादा भेटेर ओइलेर बोलेको जस्तो छ त सर बिरालो वक होइन बिरालो वक क्याट वक भन्नुहोस् न क्याट वक भन्दै छ त अन्त बहुत तेज हो रह्यो है बहुत तेज हो र भाइ क्याटलाई इङ्ग्लिसमा के भन्छ बुढोस नेपाली भएपछि नेपालीमा भन्नु पर्यो तपाईँले भन्नुभयो क्याटवकलाई बिरालो वक म भनिदिन्छु हट डगलाई तातो कुकुर एकदम डरलाग्दो खालको क्या सोच है रे तेरी मान्न पड़ेगा सही पकड़े हैं अब त्यो खोइ ब्याक पनि गर्दिन्छ नि क्याटवक वा भाइ पदम दाले त ब्राम वक गर्ने मोडलहरू भन्दा डरलाग्दो ब्याक वक गरिदिँदो रहेछ एकदम डरलाग्दो खालको वा भाइ पदम दाले त आफ्नै साथीलाई पनि रोस्ट गर्दै एकदम डरलाग्दो खाले हुनु हो नि यो दाले त के हो चेपेर हिँडेको जस्तो छ त अरठे भएर हिँडेको जस्तो पदम दाको साथीले बहुत एक्सर्साइज गर्दै रहेछ किनभने त्यो दाको पात छिरहेको रहेछ एकदम डरलाग्दो खालको समय कति भयो हेर त भाइ आयो पो होला है टुरिस्ट ए सरी है सरी यहाँ पो छ घडी वा भाइ मोडर्न युगको मोडर्न फ्यासन हातमा लाउने घडी चाहिँ खुट्टामा लगाइरहेको छ एकदम डरलाग्दो खालको गजब बेइज्जती है देखा आपने लापरवाही का नतीजा है अरे हिङ्गापुर हिङ्गापुर भन्ने चाहिँ कता छ दार्जिलिङमा पनि छैन सिक्किममा पनि छैन कता पनि छैन कहाँ चाहिँ छ हिङ्गापुर भन्ने ठाउँ चाहिँ अब हिङ्गापुर भनेको सर फेरि सिङ्गापुरलाई चाहिँ वा भाइ पहिला त हिङ्गापुर भन्यो नि त्यहाँबाट एकछिन बादबाट त सिङ्गडापुर भने एकदम डरलाग्दो छ त अन्त सिङ्गडापुर होइन सर मलाई विष्णु ठाउँ नै सिङ्गापुर भन्दैछु सिङ्गापुर है ल मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो सिंगापुर बनेगो सर वा भाइ बल्ला बुझे त पदम दाले सिङ्गापुर भनेर चाहिँ एकदम डरलाग्दो खालके यो चाहिँ उयोले गरिदिएको नि फेरि याद छ यो डिजाइन चाहिँ तँलाई याद छ दिलबहादुर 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 याद छ को दिलबहादुर हो फेरि सर कस्तो नचिनेको ओपो डिजाइनर हो त उसले मोचा मोचामा लेस भएको कहिले देखेको थिइस यो दिलबहादुर चाहिँ को चाहिँ मान्छे हो यो चाहिँ मलाई पनि चाहिएको थियो यस्तै जुत्ता मोचामै लेस भएको एकदम जुत्ता लाउने र पर्ने खालको बजारमा जाँदा मोचा मात्रै खालि त्यसमा लेस लगाएर म त्यत्तिकै जान्थेँ एकदम डरलाग्दो भएर हाँ तो मादर चोद उसको जाके बोल ला मुझे क्या बोल रहा है मैं तुम्हारे बाप का नौकर नहीं सर भाइ पदम दा यही गीत गाउँदै नेपाल आइडल र इन्डियन आइडलमा गयो भने एकदम सेलेक्सन चाहिँ पक्का हुन्छ एकदम पक्का हुन्छ ओके हुन्छ तो बेटा काम कर सरसों का तेल लगा के उल्टा लेट जा
अब यो दा त एकदम पदम दा भन्दा डरलाग्दो मोडल रहेछ. यो दाको एक्टिङ र मुभ्सहरू हेर्दाखेरि एकदम चाल पाइहाले मैले. क्या बात है जी, एक्टिंग की बादशाह कसम से बहुत अच्छी वीडियो बनाई है. सही जिसे को ना बहुत गुड हो गया जी. अब यो दाको सिङ्गिङ पनि मन पर्यो मलाई. हे बॉय सेक्सी लेडी, अरे आम्म डरलाग्दो छ त. अब अडिसन दिनु आँटेको छ. अब पदम दाले एक आफ्नो आफ्नै पारामा दिन्छ. अब एकदम डरलाग्दो खालको मैले साँच्ची भनेको कि यो अडिसन चाहिँ मलाई अरूले मन परोस् नपरोस् तर मलाई एकदम मन पर्यो. बिरालो वक एकदम दामी लाग्यो, एकदम ओके लाग्यो. एकदमै कस्तो खालके छ भन्दाखेरि चाहिँ जङ्गली जानवरहरूको लागि जस्तो फ्यासन छ कि कस्ट्युम पनि हेर्नु नि वा भाइ. प्रोजेक्ट चाहिँ कस्तो छ भने भन्दाखेरि चाहिँ अरे जङ्गली जनावरको लागि अरे. त्यस्तैमा पदम दाले यस्तो डरलाग्दो ड्रेस लाएर आएको छ कि जङ्गली जनावरहरू पनि देख्यो भने टाप भागिदिन्छ. तिमी चाहिँ नबोल न, यो मान्छेलाई कसले बोलायो? बम बोलबमको बोलबम होइन, यो मेरो घरको झुम्रो लगाएर आएर कि गुच्चीको हो नि. फेरि गुच्चीको झुम्रो घरमा पनि गुच्चीको झुम्रो होस् न. नै सर, 190 अस्ति अनलाइनमा किनिदिएर चाहिँ गुच्ची सुची पार्छ अहिले चाहिँ. वा भाइ, अनलाइन मगाएको अरे गुच्चीको झुम्रो चाहिँ पनि एकदम डरलाग्दो छ त अन्त. बारेमा केही याद छैन हौ, तँलाई पनि अझ हार्मोनीको किनिदिएको त हौ. हार्मोनीको याद छ? सिधै जर्मनीबाट मगाएको होला हो त्यो पनि. फेरि होइन वा भाइ, पदम दाले त जर्मनीलाई त हर्मनी बनाइदिन्छ. एकदम डरलाग्दो छ पदम दा. खोइ अडिसन छोडिनु हुँदैन क्या हिँडेको पल्टिरहेको. वा भाइ, पदम दाले अडिसन ज्यादा दिएर पदम दाको फिला पल्टिरहेको जस्तो भयो अरे. पासुरा पल्टिरहेको जस्तो भयो. त्यो झन् डरलाग्दो हो. पर्सनल पियासो भोला. अन्त भोलाको त अन्त कत्रो मुनि झोलै झोला छ त. यो दाको नाम त माइ नेम इज टुरिस्ट मदर फदर फदर खदर अरे. आम्म लाग्दो छ त अन्त. पक्का पनि तैले रेमनको सुट टोरी सही पकडे है. तिमी पनि गएको जङ्कङ? तिमी पनि गएको जङ्कङ भाइ? सिलगढीको जङ्सन होइन. आई एम टकिङ अबाउट हङकङ. म पनि त्यही त भन्दैछु, जङ्कङ होइन अन्त. जङ्कङ पुरै बिटिएसको जङ्कुक. अब यो सबले बात बातमा बिटिएसको जङ्कुकलाई एकदम घसिट्दैछ. एकदम डरलाग्दो खालको होइन हौ. एउटालाई नेपालीको प्रब्लम, एउटालाई इङ्ग्लिसको प्रब्लम. कामको कुरा चाहिँ गरौँ होइन पहिला. त्यही त भनेको, यहाँ छ्यापानी पल्टेला जस्तो भन्नु. अब एउटालाई भयो चाहिँ नेपालीको प्रब्लम, एउटालाई भयो चाहिँ इङ्ग्लिसको प्रब्लम. यो प्रब्लम माथि प्रब्लम, एकदम डरलाग्दो प्रब्लम. तपाईँ चाहिँ हुनु नसकेको अभिषेक बच्चन. बिचारा पदम दाले आफ्नो मुटु मारिदिसकेछ. यो पालि पनि जितेन भने पदम दाले झन् डरलाग्दो मुटु काटकुट पारेर फ्याँकिदिन्छ अरे. सो गाइस, बस आजको लागि यति नै. यो भिडियो जस्ट तपाईँहरूको मनोरञ्जनको लागि मात्रै बनाएको. यो भिडियोमा कसैलाई हेट गर्ने थिएन, जस्ट तपाईँहरूको इन्टरटेनमेन्टको लागि बनाएको. म भेट्ने छु तपाईँलाई कुन चाहिँ अर्को भिडियोमा अर्को टपिक लिएर. तबसम्मको लागि बाई बाई.